टेकपंक्तिको विकली अपडेटमा तपाईलाई स्वागत छ। यो हप्तामा प्रविधि क्षेत्रमा भएको नयाँ अपडेट बारे हेरौँ। गुगलले वर्ष 2022 मा प्ले स्टोरबाट 14 लाख भन्दा बढी एप हटाएको छ। कम्पनीको पोलिसी उल्लङ्घन गरेको भन्दै कुल 14,30,000 एप हटाएको जानकारी आएको छ। त्यस्तै गुगलले आफ्नो नयाँ फिचर पास की हालसालै सार्वजनिक गरेको छ। यस अन्तर्गत अब तपाईले आफ्नो गुगल एकाउन्टमा साइन इन गर्न पासवर्ड हालिराख्नु पर्दैन। इन्स्टेड तपाईले आफ्नो फिङ्गरप्रिन्ट युज गरेर साइन इन गर्न सक्नुहुन्छ। गुगल पास की बारे एउटा भिडियो हामी छिट्टै ल्याउँदै छौँ, सो त्यसलाई कसरी सेटअप गर्ने बारे बुझ्नलाई टेकपंक्तिलाई फलो गर्न नबिर्सिनु होला। अर्को न्युज पनि गुगलकै तर्फबाट कम्पनीले आफ्नो पहिलो फोल्डेबल गुगल पिक्सल 4 अफिसियली टिज गरेको छ। मे 10 बाट सुरु हुने गुगल इनपुट आउटपुट इभेन्टमा कम्पनीले यो फोल्डेबल स्मार्टफोन लन्च गर्ने भएको छ। मुभिङ अन, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले नेतृत्व गरेको आन्दोलन स्थगित भएको छ। सरकारसँग 7 बुँदे सहमति गरेसँगै आन्दोलन स्थगित भएको हो। सहमति अनुसार सरकारले कोष स्थापना गरी अनुसन्धान तथा विकास, नव प्रावधान तथा आविष्कार सम्बन्धी कार्यमा लगानी गरिनेछ। कोषको स्थापना र व्यवस्थापनका लागि सरकारले 60 दिनभित्र विधेयक बनाउने जानकारी पनि आएको छ। यो विधेयकलाई पछि संसदबाट पारित पनि गरिनेछ। भिभोले V27 सिरिज अन्तर्गत V27 र V27e स्मार्टफोन नेपाली बजारमा सार्वजनिक गर्ने भएको छ। कलर चेन्ज हुने डिजाइन भएको यी स्मार्टफोनमा मिडियाटेकको प्रोसेसर, 3वटा क्यामेरा, फास्ट चार्जिङ जस्तो सुविधा पनि पाउनुहुन्छ। यस्तो विविध जानकारीका लागि टेकपंक्तिलाई लाइक र फलो गर्न नबिर्सिनुहोला। साथसाथै हाम्रो वेबसाइट www.techpankti.com पनि भिजिट गर्नुहोला।